सामान्य ज्यूले हाउसको प्रभावकारिताका सन्दर्भमा आज बैठक बोलाउनु भयो। ग्लोबल आईएमई बैंक सबैका लागि बैंक। केही दिन अगाडि माओवादीका संसद दलले आजदेखि हाउस अवरुद्ध गर्ने भनेर उहाँले निर्णय गर्नुभयो। त्यो निर्णयको कारण के थियो भने भदौको 12 गते नेकपा एमालेका माननीय सांसद योगेश भट्टराईजीले माओवादीको र हिंसात्मक आन्दोलनको सन्दर्भसँग जोडेर एउटा विषय राख्नुभयो। त्यसमा माओवादीको तर्फबाट नियमापत्ति भएको थियो। त्यो नियमापत्तिको निर्णय गर्ने अन्तिम अधिकार हाम्रो नियमावली बमोजिम सामान्य सभामुखलाई छ। सामान्य सभामुखज्यूले आजभन्दा अघिल्लो बैठकमा उहाँले निर्णय सुनाउनु भयो। जुन शब्द असंसदीय रहेन उसलाई यो शब्दलाई हटाइरहनु परेन भन्नुभयो। त्यसपछि माओवादीको तर्फबाट त्यसको विरोध भयो। उहाँहरूले सभामुखको त्यो निर्णयको विरुद्धमा आन्दोलन गर्ने, संसदमा आन्दोलन गर्ने घोषणा पनि गर्नुभयो। संसद अवरुद्ध गर्ने, चल्न नदिने त्यस प्रकारको निर्णय संसद दलको बैठकबाट गर्नुभयो। आज 1 बजी बैठक बोलाइएको छ। यस सन्दर्भमा सामान्य सभामुखज्यूले एउटा पहल गर्नुभयो। यो पहल असाध्यै उपयुक्त पनि छ। सामान्यज्यूले यस प्रकारको समस्या समाधान गर्न प्रयत्नहरू गर्नु पनि हुन्छ। आजको बैठकमा यी सबै विषयमा छलफल भयो। हामीले आफ्ना विषयहरू राख्यौँ। सामान्य सभामुखज्यूले गरेको रुलिङ हरेक सांसदहरूले मान्नुपर्छ। हरेक सांसदले मान्ने कर्तव्य हुन्छ, त्यो भन्ने कुरा होइन, तर्क गर्ने कुरा होइन। हामीले बनाएको नियमावलीले त्यो भन्छ। नियमावलीको नियम 26(4)ले नै त्यो कुरा के भन्छ भने नियमापतिमाथि निर्णय गर्ने अधिकार सभामुख हो। जुन निर्णय अन्तिम हुन्छ, जुन निर्णय सबै मान्यजनले मान्नुपर्छ। तर त्यसको खिलाफमा गएर माओवादी साथीहरूले, माओवादी संसदीय दलले जुन ढङ्गले त्यो निर्णयलाई अस्वीकार गर्ने र त्यो निर्णय नसच्याएसम्म आन्दोलन गर्ने, हाउस चल्न नदिने जे कुरा गर्नु यो बेठिक छ। यसले माओवादीको संसदीय प्रणालीमाथि नै उ